भारत र चीनसँग जोडिएका सबै नाका एक साताका लागि बन्द। कोभिड-19 रोकथामका लागि चिनिया मोडल अपनाउने सरकारी तयारी। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै सरकारले 5 लाख शय्याको क्वारेन्टाइन निर्माण गर्दै भारतबाट भित्रिएकालाई सेल्फ क्वारेन्टाइन अनिवार्य। कोभिड-19 को त्रास फैलिएपछि आयात ह्वात्तै बढ्यो। अघिल्लो महिनाको तुलनामा फागुनमा 12 अर्ब रुपैयाँले आयात वृद्धि। अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने अस्ट्रेलियाको निर्णय। कोलम्बियामा कोरोना भाइरसको त्रासका कारण भाग्न खोज्दा 23 बन्दीको मृत्यु। र कोरोना भाइरस संक्रमणको प्रभावका बीच खेलकुद क्षेत्र ठप्प। प्रकोप तत्काल नियन्त्रणमा नआए खेलकुदका सबै क्यालेन्डर प्रभावित हुने राखेपको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सरकारले भारत र चीनसँग जोडिएका सबै सीमा नाकामा एकसाथ आवागमन बन्द गर्ने निर्णय गरेको छ। दक्षिणी सीमा नाकाबाट आवागमन तीव्र भएर कोभिड-19 संक्रमणको जोखिम बढेपछि मन्त्री परिषदको बैठकले नाका बन्द गर्ने निर्णय हिजो लिएको हो। मानिसको आउजाउ रोकिए पनि सामान ढुवानी नियमित हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपणपछि हिजो पहिलो पटक बसेको मन्त्री परिषदको बैठकले आज बिहान 10 बजेदेखि 16 गते मध्यरातसम्म दुवै छिमेकी मुलुकका सबै नाका बन्द गर्ने निर्णय गरेको हो। उत्तरी सीमामा 2वटा मोटरेबल र अरू 4वटा गरी 6 र दक्षिणी सीमामा 39वटा मोटरेबल र 125 वटा आउजाउ गर्न मिल्ने गरी 164 वटा नाका छन्। झण्डै 4 वटा चलेको मन्त्री परिषद बैठकपछि आयोजित 4 घण्टा चलेको मन्त्री परिषद बैठकपछि पत्रकार सम्मेलनमा अर्थ तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री युवराज खतिवड़ाले एउटा देशको कोभिड-19 संक्रमित व्यक्ति अर्को देशमा नछिरोस् भनेर सीमा नाकामा आवागमन रोक्ने निर्णय गरिएको बताउनुभयो। पछिल्लो 10 दिनमा मात्रै पश्चिम गड्डा चौकीदेखि पूर्वी काकटभिट्टासम्मका दक्षिण नाकाबाट करिब 83,000 मानिस नेपाल भित्रिएका छन्। शनिबार मात्रै गड्डा चौकीबाट करिब 13,000 भित्रिएका हुन्। अनुमान गरिए भन्दा धेरैको आवागमन भएको सीमानामा खटिएका सुरक्षाकर्मी तथा हेल्थ डेस्कका प्रतिनिधिलाई स्वास्थ्य जाँचमा हम्मे परेको थियो। सरकारले कोभिड-19 रोकथाम र नियन्त्रण गर्न चिनिया मोडलको तयारी थालेको छ। संसदको राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले हिजो त्यसका लागि चीन सरकारसँग सहकार्य भइरहेको जानकारी दिनुभयो। कोभिड-19 रोकथाम तथा नियन्त्रणमा विश्वमा अहिले 2 मोडल अपनाइएका छन्। पहिलो चिनिया मोडल, जुन लकडाउन गर्ने विधि हो। वुहानमा संक्रमण सुरु भएपछि चीनले शहर नै लकडाउन गरेको थियो। दोस्रो मोडल लकडाउन नगरी प्रविधिको प्रयोग गरेर रोकथाम गर्ने हो, जुन दक्षिण कोरिया, सिङ्गापुर, ताइवान लगायतले सफल रूपमा अपनाइरहेका छन्। चीनबारे जानकारी तथा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानका उपकार्यकारी निर्देशक रूपक सापकोटाका अनुसार वुहानमा संक्रमण देखा परेपछि चीनले सबैलाई नै कर्फ्यू जस्तै अवस्था बनाएर खानेपानी, खानेकुरा लगायत आवश्यक सामग्री उपलब्ध गराएको थियो। सरकारले कोरोना भाइरस कोभिड-19 को सम्भावित जोखिमलाई मध्यनजर गर्दै देशभर करिब 5.5 लाख शय्याका सार्वजनिक क्वारेन्टाइन निर्माण गर्ने तयारी गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको संयोजकत्वमा रहेको क्वारेन्टाइन स्थल निर्माण तथा व्यवस्थापन कार्यदलको बैठकले हिजो संघ, प्रदेश र स्थानीयले अनिवार्य रूपमा क्वारेन्टाइन निर्माण गर्नुपर्ने प्रस्ताव तयार पारेको हो। उपत्यकामा संघीय सरकारले कम्तीमा 5,000, प्रत्येक प्रदेश र महानगरपालिकाले 2,000, उपमहानगरपालिकाले 1,000, नगरपालिका र गाउँपालिकाले 500 देखि 1,000 शय्याका क्वारेन्टाइन निर्माण गर्नुपर्ने कार्यदलको प्रस्ताव छ। कतिपय क्वारेन्टाइनलाई आवश्यक पर्दा अस्पतालका रूपमा समेत प्रयोग गर्न मिल्ने गरी संरचना बनाउनु पर्नेछ। कार्यदलले काठमाडौँको इचङ्गु नारायण र बलम्बु स्थित मनमोहन अस्पतालको भवन परिसरमा क्वारेन्टाइन निर्माण गर्न सकिने भन्दै त्यसको क्षमता र खाका पेश गर्न काठमाडौँका प्रमुख जिल्लाधिकारी जनकराज दाहाललाई निर्देशन दिएको छ। त्यस्तै काठमाडौँ, ललितपुर, पोखरा, बुटवल र धरानमा रहेका होस्टल र रंगशाला परिसरमा पनि क्वारेन्टाइन बनाउन लागि छ। यसका लागि ती स्थानको क्षमता के कति छ भन्ने खाका पेश गर्न राष्ट्रिय खेलकुद परिषदलाई भनिएको छ। प्याप्सन एन्ड प्याप्सन र हिसानका पदाधिकारीलाई पनि विभिन्न शैक्षिक संस्था र होस्टलमा कम्तीमा 2,000 शय्याका क्वारेन्टाइन निर्माणको खाका पेश गर्न निर्देशन दिइएको छ। क्वारेन्टाइन निर्माणका लागि गृह मन्त्रालयका सहसचिव नारायण शर्मा दुवाडीको संयोजकत्वमा गठित समितिले मापदण्डको खाका तयार पारेको छ। क्वारेन्टाइन स्थल निर्माण सम्बन्धी मापदण्डको मस्यौदा छ।
यसैबीच सरकारले भारतबाट आएका नेपाली नागरिकलाई अनिवार्य रूपमा सेल्फ क्वारेन्टाइनमा बस्न अपील गरेको छ। कोरोना भाइरसको सम्भावित संक्रमण फैलन नदिन गृह मन्त्रालयले सुरक्षा निकाय र स्थानीय प्रशासन मार्फत उनीहरूलाई कम्तीमा 14 दिन सेल्फ क्वारेन्टाइनमा बस्न आग्रह गरेको हो। भारतमा कोरोना संक्रमित भेटिएपछि त्यहाँ रहेका 6 लाख भन्दा बढी नेपाली स्थलमार्ग हुँदै नेपाल भित्रिएका छन्। फागुन 25 यता झापाको काकडभिट्टादेखि कञ्चनपुरको गड्डा चौकी नाकासम्म हुँदै उनीहरू नेपाल भित्रिएका हुन्। सरकारले कोरोनाको सम्भावित संक्रमणलाई ध्यानमा राख्दै तत्कालका लागि औषधि, सेनिटाइजर र मास्क निकासीमा प्रतिबन्ध लगाएको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 को त्रास फैलिएपछि विभिन्न सामग्रीको आयात पनि बढेको छ। माघको तुलनामा फागुनमा करिब 12 अर्ब रुपैयाँ बढीका सामग्री आयात भएको भन्सार विभागको तथ्याङ्क छ। तथ्याङ्क अनुसार पौषमा मात्रै 1 खर्ब 13 अर्बका सामग्री आयात भए, माघमा 4 अर्ब 52 करोड रुपैयाँ कम अर्थात् 1 खर्ब 8 अर्ब रुपैयाँका सामग्री मात्र आयात भएका थिए। माघमै कोभिड-19 विश्वव्यापी फैलिँदै गएको र विश्व स्वास्थ्य संगठनले समेत नेपाललाई उच्च जोखिमको सूचीमा राखेपछि यसको त्रास जनस्तरसम्म पुगेको हो, जसले गर्दा दैनिक खाद्य सामग्री, औषधिदेखि अत्यावश्यक वस्तुको भाव उच्च भएपछि नेपालमा आयात भएको हो। गत वर्षको 8 महिना अर्थात् साउनदेखि फागुनसम्मको तुलनामा यस वर्ष भने कम आयात भएको देखिन्छ। यसैबीच पौषको तुलनामा भारत र चीनतर्फको आयात भने सामान्य गिरावट आएको देखिन्छ। यी दुई मुलुक बाहेक सबैभन्दा बढी आयात हुने अन्य देशतर्फको आयात फागुनमा बढेको हो। उत्तरी छिमेकी चीनबाट फैलिएको कोभिड-19 को संक्रमण दक्षिण छिमेकी भारतमा बढिरहे पनि नेपालमा न्यून मात्रामा मात्र परीक्षण भइरहेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकोमा दिनमा 50 देखि 60 जना शंकास्पद बिरामीको मात्रै परीक्षण भइरहेको छ। आइतबार हिजो पनि करिब 60 जनाको परीक्षण भएको प्रयोगशालाका प्रवक्ता राजेश कुमार गुप्ताले जानकारी दिनुभयो। हवाई मार्ग र स्थल मार्गबाट पछिल्लो समय धेरै यात्री भित्रिरहेकाले कोभिड-19 को परीक्षणको दायरा बढाउनु पर्ने आवाज सबैतिरबाट उठिरहेको छ। प्रयोगशालाकी प्रमुख डाक्टर रुणा झाका अनुसार प्रयोगशालाले कस्तो नमुना जाँच्ने भन्ने मापदण्ड सरकारले नै बनाएकाले त्यो परिवर्तन नभएसम्म परीक्षणको परिमाण बढाउन नसकिने बताएको छ। जनस्वास्थ्य विद डाक्टर शरद वन्तले नेपालमा शंका लागेका सबै व्यक्तिको परीक्षण गर्ने बेला भइसकेको बताउनुभयो। निजामती कर्मचारी अस्पतालका छाती रोग विशेषज्ञ डाक्टर विदेश विश्वले कोभिड-19 को संक्रमणका लक्षण देखिएका सबै बिरामीको परीक्षण नगरी हचुवाको भरमा उपचार गर्न कठिन भएको बताउनुभयो। कामका लागि हालै भारतको लह लद्दाखमा पुगेका 6 महिला सहित 82 जना नेपाली अलपत्र परेका छन्। उनीहरूले सरकारसँग उद्धार वा खाना बस्नको व्यवस्था गरिदिन आग्रह गरेका छन्। दाङ र सल्यानका ती नेपाली डकर्मीको काम गर्न त्यहाँ पुगेका हुन्। उनीहरू चैत्र 1 मा दाङबाट दिल्ली र 3 दिनपछि दिल्लीबाट लेह लद्दाख पुगेका थिए। त्यहाँ पुगेपछि मात्र उनीहरूले कोभिड-19 को त्रासले सबै काम ठप्प भएको थाहा पाएका थिए। काममा बोलाउने साहु र ठेकेदार सम्पर्क विहीन भएपछि उनीहरूको बिचल्ली भएको हो। अलपत्र मध्ये 50 जनालाई सल्यानका सुभाष योगीले लगेका हुन्। अरू छुट्टै 2 दिनपछि मात्र त्यहाँ पुगेका हुन्। योगी डकर्मी र अन्य मजदुरीका लागि आफ्ना गाउँलेलाई पछि लगाएर भारतको लेह लद्दाख जान थालेको 20 वर्ष भयो। उनीहरू प्रत्येक वर्षको फागुन अन्त्यमा गएर दशैं लाग्नु अघि घर फिर्ने गर्थे। यसैबीच होटल तथा पर्यटन केन्द्रित पूर्वी अफ्रिकी टापु सेसल्समा रहेका होटल रेस्टुरा कोभिड-19 को सन्तासका कारण बन्द भएपछि त्यहाँ रहेका झण्डै 200 नेपाली कामदार प्रभावित भएका छन्। कोभिड-19बाट संक्रमण भएको आशंका गरिएका वीरगञ्जका 67 वर्षीय उद्योगी शिवकुमार रुङ्गटाको र्यालको नमुना परीक्षणमा नेगेटिभ देखिएको छ। बिहारको राजधानी पटना स्थित पीएमसीएच अस्पतालले उनमा संक्रमण नरहेको रिपोर्ट परिवारलाई दिएको छ। अस्पतालले रिपोर्ट थप परीक्षणका लागि भारतको महाराष्ट्रको पुणे स्थित नेशनल इन्स्टिट्युट अफ भाइरोलोजीमा पठाएको छ। वीरगञ्ज 10 का रुङ्गटा करिब 3 साता अगाडि भारतको कोलकाता, दिल्ली र देहरादून भ्रमण गरी गत फागुन 21 मा घर फर्किएका थिए। उनमा 14 दिनपछि गत बुधबार साँझ ज्वरो र सास फुल्ने समस्या देखिएको थियो। बिहिबार वीरगञ्जका निजी अस्पतालमा उपचार सम्भव नभएपछि
त्यही साँझ उनलाई पटना लगिएको थियो। वैदेशिक रोजगारीका लागि बहराइन पुगेका 3 नेपाली कामदारलाई कोरोना भाइरस कोभिड-19 संक्रमण देखिएको छ। शनिबार 2 जना र हिजो 1 जनामा संक्रमण पुष्टि भएको हो। उनीहरू 40 देखि 46 वर्ष उमेर समूहका छन्। यसअघि युएईमा रहेका 2 नेपालीमा संक्रमण देखिएको थियो। बहराइनका लागि नेपाली राजदूत पदम सुन्दासले संक्रमित 3 जना नेपालीको उपचार भइरहेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, बहराइन सरकारले प्रकाशन गर्ने हेल्थ बुलेटिन अनुसार 3 जनामा संक्रमण पुष्टि भएको हो। अहिले उनीहरूको केस नम्बर मात्रै हामीसँग छ, पूरा विवरण मागिएको छ। सुन्दासका अनुसार 3 जना अलग अलग कम्पनीका कामदार हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कोरोना भाइरसको विश्वव्यापी असरको बाछिटाले खेलकुद क्षेत्रलाई नराम्ररी गाँसेको छ। उच्च सतर्कताका बीच नेपालमा 1 जनामा मात्र संक्रमण पुष्टि भए पनि अन्य देशमा परेको प्रभावले नेपाली खेलकुद क्षेत्र पनि ठप्प बनेको छ। ओलम्पिकको तयारीसँगै नेपालले खेल्न लागेको विश्वकप फुटबल र क्रिकेटको छनौट पनि रोकिएका छन्। पछिल्लो अवस्थाबाट फुर्सदिला बनेका खेलाडी र खेल संघका पदाधिकारी यो अवस्थामा सुरक्षात्मक उपायको अर्को विकल्प नरहेको बताइरहेका छन्। जापानको टोकियोमा जुलाई 24 देखि अगस्त 9 सम्म हुने ओलम्पिक खेलकुदको तयारीमा रहेका खेलाडी मात्र होइन, विश्वकप फुटबल र क्रिकेटको छनौटमा रहेका खेलाडी पनि कोरोना संक्रमणको त्रासपछि फुर्सदिला बनेका छन्। विश्वकपको एसियाली छनौटसँगै लिग 2 क्रिकेटका सिरिज पनि तत्कालका लागि रोकिएका छन्। खेलकुदका अन्तर्राष्ट्रिय प्रतियोगिता रोकिए पनि सम्बद्ध खेलकुदका अधिकारीहरू यो अवस्थामा हरेक खेलाडीले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो स्तर मेन्टेन गर्दै अघि बढ्नुपर्ने बताउँछन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक सुरेश कुनै पनि क्षेत्र छैन कि जसले प्रभाव नपारेको, त्यही कारणले गर्दाखेरि खेलकुदमा पनि यसले ठुलो प्रभाव पारेको छ। सँगसँगै अहिले ओलम्पिकको मुभमेन्टहरू छ, त्यो पनि अलिकति मत्थर भएको जस्तो देखिएको छ होइन। अब यसले ट्रेनिङमा पनि पक्कै पनि असर पारेको छ। त्यही भएर अब अहिले चाहिँ नि आफ्नो लेभल बढाउने होइन कि लेभल चाहिँ नि कसरी मेन्टेन गर्ने भन्ने कुरा नै हाम्रो लागि चाहिँ महत्त्वपूर्ण भएको छ। निकै व्यस्त तालिकामा रहेका खेलाडीहरू पछिल्ला दिनहरूमा प्रशिक्षण र सामान्य अभ्यासबाट समेत टाढा छन्। शहीद स्मारक ए डिभिजन लिग लगत्तै विश्वकप छनौटको तयारीमा जुटेका फुटबल खेलाडी संक्रमणको त्राससँगै घर फर्किएका छन्। प्रशिक्षक युहान कालिन पनि हिजो आफ्नो मुलुक फर्किसकेका छन्। कहिले अवस्था सामान्य हुन्छ र मैदान फर्कन पाइन्छ भन्ने चिन्ता र चासो खेलाडीमा छ। राष्ट्रिय टोलीका गोलरक्षक विकेश कुथु सचेत रहँदै पनि फिटनेस गुम्ने चिन्तामा छन्। जुन हाम्रो अस्ट्रेलियासँग होम म्याच थियो होइन, त्यसको लागि हामी रेगुलर ट्रेनिङमै थियौँ। अब अचानक ब्रेक हुँदा पक्कै पनि अब किनकि असर त गर्छ प्लेयरलाई होइन। ठिकै बस्दा र ट्रेनिङ गर्दाखेरिको छुट्टै अब फिटनेस भनौँ न, फिटनेस लेभल अब फेरि हामीले रेसले गर्दा फेरि 0 ओडन सुरु गर्नुपर्ने हुन्छ होइन। यो महिना हुने तय भएका सम्पूर्ण घरेलु प्रतियोगिता रोकिएसँगै अन्तर्राष्ट्रिय स्तरमा 2 महिना पछिका प्रतियोगिता पनि रद्द हुँदा खेलाडीहरूमा अन्यल थपिएको हो। राष्ट्रिय क्रिकेट टोलीका कप्तान ज्ञानेन्द्र मल्ल आफ्नो र अन्य खेलाडी साथै दर्शकको स्वास्थ्य अवस्थालाई पनि ध्यानमा राख्नुपर्ने भएकाले दोस्रो विकल्पमा जान नसकिएको बताउँछन्। गेम नहुनु भनेको अब यो सबैले बुझेकै कुरा हो, तर अब गेम नहुँदाखेरि अब छुट्टै पीडा त भइहाल्छ होइन। नरमाइलो त लाग्छ नै होइन। सबैको सुरक्षाको गर्ने हो भनेदेखि अब त्यसलाई हामी सहज स्वीकारेर अहिले पनि सक्दो सहयोग गरेर लानुपर्छ जस्तो लाग्छ। खेलाडी स्वयंले पनि अवस्थालाई ध्यानमा राखी सरकारी निर्णयमा सहयोगको अपील गरिरहेका बेला छनौटको अर्को मिति नतोकेसम्म अन्तर्राष्ट्रिय स्तरका खेलका गतिविधि रोक्नै पर्ने बाध्यता रहेको नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठको भनाइ छ। खेलाडीहरूलाई त्यहाँ सहभागी गराउनको लागि क्वालिफाइङ ग्राउन्डहरू हुन्छ, जुन संसारका ठूला शहरहरूमा प्रायः क्वालिफाइङ ग्राउन्डहरू राखेका थिए, प्रायः सबै चाहिँ क्यान्सल भइसकेको अवस्था छ र अर्को डेटहरू तोक्न सकेको छैन। र अहिले जसरी यो संसारभरि चाहिँ नि अहिले संक्रमण फिँजिँदै गइरहेको छ, त्यसले गर्दा कहिले गर्ने भन्ने पनि टुङ्गो गर्न सक्ने अवस्था बनेको छैन। खेलाडीहरूले आफ्नो प्रशिक्षणलाई पनि नियमित गर्न पाउने अवस्था बनेको छैन, त्यसले डिस्टर्ब भइरहेको छ। यसले तोकिएको मितिमा अन्तर्राष्ट्रिय स्तरका ठूला प्रतियोगिता हुनेमा आशंका रहेको भन्दै अध्यक्ष श्रेष्ठले नेपालले पनि सोही अनुसारको रणनीति अख्तियार गर्ने उल्लेख गर्नुभयो। यो अवस्थामा त अब यो क्वालिफाइङ ग्राउन्ड तुरुन्तै राख्ने स्थिति पनि भएन र यो संक्रमणको अवस्था नियन्त्रणमा नआइकन क्वालिफाइङ ग्राउन्डको नीति तोक्ने स्थिति पनि छैन। अब यदि यो स्थिति तत्काल नियन्त्रणमा आएन भने निर्धारित समयमा नै गर्नको लागि चाहिँ नि अप्ठ्यारै स्थिति बन्छ भन्ने लाग्छ। मैदानमा हुने खेलकुदका गतिविधि मात्र होइन, संस्थागत रूपमा हुने छलफल र बैठक पनि हुन नसक्दा नीतिगत तथा अन्य प्रक्रियाहरूमा पनि प्रत्यक्ष असर परिरहेको छ। घरेलु खेलकुद विकासका लागि तीव्र गतिमा पाइला चाल्नुपर्ने अवस्थामा आएको कठिन परिस्थिति
समितिले केही समस्या अवश्य सृजना गरेकै छ, तथापि संयमित रहने अर्को विकल्प पनि नरहेकाले यसैमा धैर्य गर्नुको विकल्प पनि छैन। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर सविस्तार। भारतले आह्वान गरेको जनता कर्फ्यूका कारण सीमामा अघिल्लो दिनको तुलनामा भीड घटे पनि हिजो सयौं नेपाली घर फर्किएका छन्। रूपन्देही र कपिलवस्तुका नाका हुँदै शनिबार भारतबाट 18,275 जना आएकोमा हिजो दिउँसोसम्म रूपन्देहीको सुनौलीबाट 2,500 र कपिलवस्तुको कृष्णनगरबाट 890 जना भित्रिएका छन्। हेटौँडा स्थित सरकारी, निजी तथा सहकारी अस्पतालमा सुरक्षित सामग्री उपलब्ध नहुँदा कोरोनाको शंका भएका बिरामीलाई स्वास्थ्य सेवा दिन कठिनाई हुने चिकित्सकले बताएका छन्। विश्वभर महामारीको रूपमा फैलिएको कोरोनाको लक्षण भएका बिरामी हेटौँडामा पनि देखा परेका छन्। त्यस्ता बिरामीसँग चिकित्सक प्रत्यक्ष सम्पर्कमा हुन्छन्। प्रत्यक्ष सम्पर्कमा हुँदा चिकित्सक नै असुरक्षित हुने गरेका छन्। हेटौँडा अस्पतालमा हिजो भएको चिकित्सकहरूको संयुक्त बैठकमा N95 मास्क र व्यक्ति सुरक्षित सामग्री PPE समेत नभएको भन्दै चिकित्सकले गुनासो पोखेका थिए। सरकारले कोरोना भाइरसको सम्भावित संक्रमण रोकथाम गर्न अत्यावश्यक बाहेकको सेवा बन्द गरेपछि हिजो सरकारी कार्यालय सुनसान रहे। सेवाग्राहीको अत्याधिक भीड़ रहने जिल्ला प्रशासन, यातायात व्यवस्था कार्यालय, मालपोत नापी, कर कार्यालय लगायत सुनसान देखिएका हुन्। सेवाग्राहीको अत्यावश्यक काम नभएकाले नगरेको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालको भनाइ छ। उहाँ भन्नुहुन्छ, सेवाग्राही आएका थिए, अत्यावश्यक काम नभएकाले हामीले भित्र छिराएनौं। स्वास्थ्य मन्त्रालयले 7 प्रदेशमा कार्यरत मेडिकल अधिकृत वरिष्ठ चिकित्सक र नेपाल सरकारको छात्रवृत्तिमा अध्ययन गरिरहेका MBBS र MD MS का विद्यार्थीलाई कोभिड-19 रोकथामका लागि तथा नियन्त्रणका लागि परिचालन गर्न अनुरोध गरेको छ। त्यस्तै तनहुँको आबुखैरेनी स्थित ऐना पहराबाट मर्स्याङ्नी नदीमा हिजो बस खस्दा 3 जनाको मृत्यु भएको छ, 21 जना घाइते भएका छन्। त्यस्तै सरकारले चिकित्सा प्रयोजनका अत्यावश्यक सामान चीन र भारतबाट ल्याउन प्रक्रिया अगाडि बढाएको छ। चिकित्सा कर्मीले उपयोग गर्ने व्यक्तिगत सुरक्षा उपकरण, मास्क, थर्मोमिटर, भेन्टिलेटर, मोनिटर लगायत चिकित्सा सामग्री दुवै छिमेकी मुलुकबाट ल्याउन प्रक्रिया सुरु गरिएको हो। भारतको केरलाबाट आएका 2 जना बिरामी धरान स्थित BP कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट भागेर धनकुटा पुगेका छन्। कोभिड-19 को लक्षण देखिएपछि उनीहरू उपचारका लागि धनकुटा जिल्ला अस्पताल पुगेका हुन्। यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशबाट फर्किएकाहरूको दिनहुँ व्यक्तिगत विवरण तयार गरी केन्द्रमा पठाउन मुलुकभरका सबै स्थानीय तहका ओडालाई निर्देशन दिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल राष्ट्र बैंकले विद्युतीय कारोबारको सीमा बढाएको छ। कोभिड-19 को जोखिम न्यूनीकरणका लागि विद्युतीय कारोबारलाई प्रोत्साहन गरेको राष्ट्र बैंकले सीमा पनि बढाएको छ। अब मोबाइल बैंकिङ QR कोड मार्फत दैनिक 1 लाखसम्म कारोबार गर्न सकिनेछ। मासिक सीमा 10 लाख छ। मर्चेन्टद्वारा गरिने इन्टरनेट बैंकिङको कारोबार सीमा प्रतिदिन 10 लाख रुपैयाँ छ। मासिक रूपमा 30 लाखसम्मको कारोबार गर्न सकिन्छ। इन्टरनेट बैंकिङ अकाउन्ट ट्रान्सफरमा 10 लाख दैनिक कारोबार गर्न मिल्छ भने मासिक सीमा 50 लाख रुपैयाँको छ। यस्तै वालेट मार्फत गरिने कारोबारमा एजेन्ट वा सब एजेन्टबाट दैनिक 25,000 र महिनाको 1 लाख, बैंक खाताबाट वालेटमा एक पटकमा 25,000, दैनिक 1 लाख र मासिक 5 लाखको सीमा कायम गरिएको छ। त्यस्तै न्यूनतम कर्मचारीबाट सेवा दिन तथा बैंकमा भीड नगर्न राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। केही दिन अस्तव्यस्त बनेको ग्यास क्षेत्र बिस्तारै सहज बन्दै गएको छ। ग्यास आयातमा वृद्धिसँगै सरकारले रिटेल काउन्टर मार्फत बिक्री सुरु गरेपछि ग्यास सहज भएको हो। निगमका नायब कार्यकारी निर्देशक सुशील भट्टराईले भन्नुभयो, रिटेल काउन्टरमा अनुगमन गर्दा उपभोक्ताको चाप त्यति देखिएन। ग्यासको अवस्था बिस्तारै सहज भएको छ। निगम र एलपी ग्यास उद्योग संघबीच शनिबार भएको छलफलमा आपूर्ति सहज बनाउन रिटेल काउन्टर मार्फत ग्यास बिक्री गर्ने निर्णय भएको थियो। सहमति अनुसार 22 ग्यास ब्रान्डले 22 ठाउँबाट ग्यास बिक्री गर्ने जनाएका थिए। सोही अनुसार ग्यास कम्पनीले समेत ग्यास बेचिरहेका छन्। उहाँले भन्नुभयो, बिहान ग्राहकको केही लाइन देखिए पनि ग्यास पुगे लगतै सबै सामान्य बन्दै गएको अवस्था छ। औषधमा एउटा काउन्टरबाट 200 देखि 350 सिलिन्डर मात्रै बिक्री भएको उहाँको भनाइ छ। यसैबीच सरकारी अनुगमन टोलीले पुल्चोकमा रहेको सेल्वेज डिपार्टमेन्ट स्टोरलाई 2 लाख रुपैयाँ जरिवाना गरेको छ।
स्टोरले एमआरपी मूल्यभन्दा बढीमा चामल बिक्री गरेको जनाउँदै वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमन टोलीले जरिवाना गरेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियाले अत्यावश्यक बाहेकका सबै सेवा बन्द गर्ने निर्णय गरेको छ। पब, क्याफे, जिम हल, सिनेमाघर, प्रार्थना स्थल लगायत सबै सार्वजनिक स्थल बन्द गर्ने प्रधानमन्त्री स्कट मरिसनले घोषणा गर्नुभएको छ। मन्त्री परिषद बैठकले कोरोना भाइरसको संक्रमण अत्याधिक बढ्न थालेपछि लकडाउनको निर्णय गर्नु परेको बताउनुभयो। अस्ट्रेलियामा हालसम्म 1315 जनामा संक्रमण भेटिएको छ। यसैबीच कोलम्बियाको बोगोटा स्थित जेलमा कोरोना भाइरसको त्रासका कारण भाग्न खोज्दा 23 बन्दीको मृत्यु भएको छ। सबैभन्दा ठूलो बन्दी गृहबाट भाग्न खोज्दा हिंसा सुरु भएको थियो। कैदी बन्दीहरूले कारागारमा सरसफाई र भिडका कारण कोरोनाको संक्रमणको उच्च जोखिम रहेको भन्दै भित्रै नाराबाजी गरेका थिए। हिंसाका कारण 32 बन्दी र 7 सुरक्षा गार्ड घाइते छन्। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फा कोरोना भाइरसको महामारीबाट बच्नका लागि अखिल नेपाल फुटबल संघ एन्फाले आफ्नो भौतिक संरचना प्रयोग गर्न दिने भएको छ। एन्फाले विज्ञप्ति जारी गर्दै आइतबार भनेको छ, अखिल नेपाल फुटबल संघको भौतिक संरचनाहरू ललितपुरको एन्फा कम्प्लेक्सको हस्टेल, बुटवल र धरानको फुटबल एकाडेमीको हस्टेल, रौतहटको महिला फुटबल एकाडेमीको हस्टेल, अस्थायी क्वारेन्टाइन र आइसोलेसनका लागि आवश्यक परेको खण्डमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले उपयोग गर्न दिने जानकारी गराउन चाहन्छौं। साथै उसले देशका अरू खेलकुदका भौतिक संरचनाहरूलाई पनि आवश्यक परे उपलब्ध गराउनका लागि अनुरोध गरेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी पहाडी भूभागका केही स्थानहरूमा भने क्षणिक वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:04 भयो भने सूर्यास्त भरे साँझ 6:17 हुनेछ। कान्तिपुर डायरी पछि प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी संस्कृति तथा पर्यटन मन्त्री योगेश भट्टराईसँग कुराकानी गर्नेछौँ। सुन्ने प्रयास गर्नुहोला। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन भने यही सकिएको छ। साथी दिवा र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।